नमस्कार, बुद्धराइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। शिक्षा, स्वास्थ्य, राजनीति हरेक विषय वस्तु में हामीले बहस गर्ने गर्छौं, छलफल गर्ने गर्छौं। र पछिल्लो समय हामीले शैक्षिक विषयलाई अलि बढी जोड दिइरहेका छौं। शिक्षा गतिलो भएन भने समाज परिवर्तन हुँदै हुँदैन। शिक्षा गतिलो भएन भने देशको आर्थिक समृद्धिको ढोका सजिलै खोल्न सकिँदैन। यदि नेतृत्व वर्ग गतिलो शिक्षा लिएको भए यो देशले साँच्चै गतिलरी काँचोले फेर्थ्यो भनेर हामीले बहस गर्छौं, हामीले कुराकानी गर्छौं। आज यो परिस्थितिमा शिक्षा गतिलो नहुँदा या हुँदा के भएर हो? लाखौं युवाहरू उच्च शिक्षाका लागि अहिले पनि विदेशिन्छन्। वास्तविकता के हो? र सँगसँगै सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीचमा विभेद भयो र संस्थागत विद्यालयलाई सरकारले चाहिँ सौतेलो व्यवहार गर्यो भन्ने खालका कुराहरू पनि सुन्नमा आउँछन्। वास्तविकता के हो त? सामुदायिक विद्यालयको अवस्था के हो त? आज हामीले सामुदायिक विद्यालयको विषयमा त्यहाँ अध्यापन गर्ने शिक्षक शिक्षिका, त्यहाँका विद्यार्थी, अभिभावक लगायत गुणस्तरीय शिक्षामा के कस्तो फड्को मारिएको छ, यो यावत सन्दर्भमा आज हामी अलिक गहिराइमै पुगेर बहस गर्छौं, अलिक गहिराइमै पुगेर छलफल गर्छौं। आज हामीसँग विशेष गरी नेपाल राष्ट्रिय शिक्षक संगठनका पूर्व सचिव र सँगसँगै यो क्षेत्रको असाध्यै पुरानो विद्यालय शंकरनगर दुर्गादत्त माविका प्रधानाध्यापक, जो अंग्रेजी विषयका विज्ञको रूपमा परिचित श्रद्धेय आदरणीय व्यक्तित्व चंडी प्रसाद पांडे हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। बुद्धराइज टेलिभिजन हेर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई शुभ प्रभात गर्न चाहन्छु। आराम हुनुहुन्छ? हजुर ठीक छ। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागिराख्नु भएको छ। यहाँ बहसको विषय बन्छ संस्थागत विद्यालय र सामुदायिक विद्यालय बीचमा विभेदका कुराहरू उठ्ने गर्छन्। समग्र कुरा गर्दाखेरि अहिलेको शैक्षिक अवस्था के हो? म त्यहीबाट कार्य आरम्भ गर्न चाहन्छु। धन्यवाद। करिब 3 दशक जति सामुदायिक विद्यालयमा निरन्तर सेवा गरिरहँदा र शिक्षकहरूका हकितमा स्थापित थुप्रै सङ्घ संस्थाहरूमध्ये नेपाल राष्ट्रिय शिक्षक संगठनसँग समेत काम गर्दै यहाँसम्म अहिले विद्यालयको नेतृत्वमा आइरहँदा केही हदसम्म संस्थागत र सामुदायिक विद्यालयहरूमा विभेदीकरणको अनुभूति चाहिँ भएको छ। तर नेपाल सरकारले पछिल्ला समयहरूमा, पछिल्ला केही वर्ष यता त्यो जुन डिस्क्रिमिनेसनको दूरी छ नि, त्यसलाई कम गर्ने प्रयत्न गरिरहेको छ र अझै धेरै गर्न बाँकी छ। अब वास्तवमा समुदायको विकास गर्नको लागि, राष्ट्रको विकासको लागि यो दूरीलाई शून्यतामा झार्नुको कुनै विकल्प छैन। एउटा कुरा उठ्छ कि चण्डी सर, खास गरी फी उठाउने सवालमा अंग्रेजी विषय हामीले समावेश गर्यौं, हामीले पनि टाई लगाउन लगायौं, त्यसकारणले फी उठाउनु पर्छ। गतिलरी फी उठाउने तपाईहरु कार्य गर्नु भएको छ, त्यो बानाबाजीमा लाग्नु भएको छ भन्ने खालको तपाईहरु सिधै आरोप हो। केही सामुदायिक विद्यालयहरुमा पछिल्लो समयमा किन विद्यार्थीहरुको आकर्षण कम भयो त भन्ने बारेमा थुप्रै अध्ययन, अनुसन्धान, विश्लेषण, त्यहाँको स्थानीय सरकार, समाजका शिक्षाप्रेमीहरूका बीचमा बहसहरू भए। त्यस क्रममा विगत करिब 10-15 वर्ष यता, बढीमा 15 वर्ष, केही सामुदायिक विद्यालयहरू, हामी रूपन्देहीका नामै लिएर भन्न सकिने केही विद्यालयहरूमा अंग्रेजी माध्यमको पठन पाठनको अभियान चाहिँ चल्यो। अब अंग्रेजी माध्यमबाट पठन पाठन गर्दै गर्दा त्यहाँ रहेको मौजुदा जनशक्तिले त्यो सबै विषयहरू थाम्न नसक्ने भएकोले आन्तरिक स्रोत, जसलाई निजी स्रोत पनि भनिन्छ, शिक्षकहरू हायर गर्नु पर्यो। अनि बालबालिकाहरूलाई इन गरिसकेपछि विद्यालयमा उनीहरूलाई त्यही प्रकारको केही सेवाहरू वृद्धि गर्नु पर्यो, जसले गर्दा त्यो हामीले संस्थागत विद्यालयहरूलाई, बोर्डिङ विद्यालयहरू भन्छौँ, बोर्डिङ स्कुलहरूमा जाने तिनी बच्चाहरूलाई सामुदायिक विद्यालयमा आकर्षण गर्नको लागि केही परिवर्तन त गर्नु पर्यो। त्यही उद्देश्यले न्यूनतम शुल्कहरू लिने क्रम चाहिँ सुरु भएको हो। अब नेपाल सरकारले त्यो गुणस्तरलाई अझै राम्रो बनाउनको लागि केही कम्पेन्सेसन बजेटहरू दिनियो भने सामुदायिक विद्यालयहरू शुल्क नलिकन पनि चल्ने स्थितिमा पुग्छन्। त्यो स्थिति बन्दै गएको चाहिँ छ। तर तपाईँहरू त सिको गर्नुभयो, नक्कल गर्नुभयो संस्थागत विद्यालयको भन्ने खालको तपाईँहरूमाथि आरोप छ। यसलाई सँगसँगै तपाईँहरूले फी उठाउँदाखेरि तपाईँले भने जस्तै केही शुल्क होइन, तपाईँहरू गतिलरी शुल्क उठाउनु छ भन्ने खालको कुरा पनि छ कि? खास यस्तो छ, शुल्क चाहिँ कतिलाई धेरै भन्ने। अब जस्तो संस्थागत विद्यालयहरूले हजारौं उठाउँछन् भने सामुदायिक विद्यालयहरू, जसले अंग्रेजी माध्यमको पठन पाठन सुरु गरेका छन्, उनीहरूले 100 उठाएका होलान्। अनुपात में कम चाहिए तो कुरा एकदम दावा का साथ तथ्यांक का साथ हामीले भन्छौं। अब के हो भने एउटा स्पष्ट दृष्टिकोण यहाँ राख्नै पर्छ सार्वजनिक मिडियामा सरले यति सोधिसकेपछि कि अभिभावकहरूलाई साक्षात्कार बनाएर त्यो सामुदायिक विद्यालयहरूमा उठाएको शुल्कले त्यहाँको कस्ट रिकभरी प्रिन्सिपल अथवा त्यो खर्च थाम्ने बाहेक अरु त्यसले कुनै शेयर होल्डरहरूलाई लाभांश बाँड्नु छैन। संस्थाको भवनहरू बनाउन नेपाल सरकारका विभिन्न निकायहरू संघ प्रदेश र स्थानीय सरकारहरूले केही योगदानहरू गर्छन् त्यसैबाट बन्छ। त्यसैले अत्यन्तै प्रजातान्त्रिक अभ्यासका रूपमा अभिभावकहरूले यसरी जाउँ भन्ने आधारमा मात्रै सामुदायिक विद्यालयहरूले केही शुल्क लिएका हुन् भन्ने कुरा म हाम्रो अभ्यासका आधारमा दावाका साथ भन्न चाहन्छु। जो तपाईहरुले यो पठन पाठन प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ नि, हजुर, यति ठूलो नारा लगाइन्छ कि गुणस्तरीय शिक्षाको, हजुर, के हो त्यो गुणस्तरीय शिक्षा? अत्यन्तै राम्रो कुरा गर्नुभयो। क्वालिटी एजुकेसनको जुन बहस हुने गर्छ, गुणस्तरीय शिक्षालाई विभिन्न व्यक्तित्वहरूले विभिन्न संघ संस्थाले एवं युनेस्कोले पनि परिभाषित गरेको छ। मलाई सबभन्दा मनपर्ने गुणस्तरीय शिक्षा के हो भन्ने लाग्छ भने त्यो शिक्षा जसले बजारमा काम दियोस्, समाजमा अलिकता नाम दियोस् र जीवनमा आइपर्ने अलिकता दाम पनि दियोस्। त्यसैले नाम, काम र दाम यी तीनवटा कुरा दिन सक्ने शिक्षा नै क्वालिटी एजुकेसन हो, व्यावहारिक शिक्षा हो र वैज्ञानिक शिक्षा हो। हामीले हाम्रा बालबालिकालाई त्यही दिशामा अगाडि बढाउनु पर्छ भन्ने मैले मेरो बढाउनु पर्छ हामी भन्छौँ, तर हामीले दिएका छैनौँ भन्ने कुरा हो। त्यसको मापदण्ड के हो त, कसरी मापन गर्ने भन्ने कुरा धेरै कुराहरू छन्। अब एक त नेपाल सरकारको गुणस्तर मापन गर्ने एउटा गुणस्तर परीक्षण केन्द्र नै छ जसलाई आईआरओ भनेर भनिन्छ। आईआरओ एउटा नेपाल सरकारको आधिकारिक संस्था हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत उसले तथ्याङ्कगत विश्लेषण गर्छ र यहाँले भन्नुभएको जस्तै सरकारले शैक्षिक गुणस्तर मापन र शैक्षिक गुणस्तर अभिवृद्धिमा जति गर्नुपर्ने हो त्यति चाहिँ गरेको अनुभूति हामीलाई पनि छैन। हामी शिक्षामा दिनरात बिताउने शिक्षाकर्मीहरूले पनि त्यो अनुभूति गरिसकेका छन्। सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिका निकै अल्छी छन् भन्ने खालको कुरा नि उठ्छ। एकातर्फ यो सरकारी काम कहिले जाला घाम भन्ने एउटा परिपाटी र सँगसँगै कोरोना महामारीको बेलामा अनिवार्य विद्यालय जानुपर्छ, त्यहाँबाट चाहिँ तपाईँ अनलाइनबाट पढाउनुपर्छ भन्दा पनि तपाईँको विद्यालय नपुगेको, हाजिर नगरेको भन्ने खालको आरोप सिधै आयो। खास यस सम्बन्धी मैले स्पष्ट भन्न चाहन्छु, कोभिडको बेलामा अलिकता सामाजिक रूपमा पनि त्रास र यो अब कसरी सर्छ भन्ने कुराको पनि अन्यलता हुँदा केही हदसम्म जति संस्थागत विद्यालयहरूमा उपस्थिति भयो त्यो चाहिँ भएन होला। त्यो कुरालाई स्वीकार्न सक्छु मैले, म एउटा सामुदायिक विद्यालयको शैक्षिक नेतृत्वमा भएको नाताले। तर सामुदायिक विद्यालयका शिक्षकहरूमा त्यो योग्यता छैन अथवा त्यो योग्यताको सदुपयोग हुँदैन अथवा उनीहरूमा जुन कामचोर प्रविधि छ भन्ने जुन ब्लेम छ त्यसको लागि हामी सामुदायिक विद्यालयहरूमा अत्यन्तै एउटा नयाँ जागरण पुनर्जागरण आएको छ। सरकारले पनि यसलाई अत्यन्तै निगमनको रूपमा लिएको छ। मैले यहाँनिर जोड्न चाहन्छु, अत्यन्तै दावाका साथ भन्न चाहन्छु, सामुदायिक विद्यालयमा जति क्वालिफाइड तालिम प्राप्त योग्य दक्ष र अनुभवी शिक्षक शिक्षिकाहरू संस्थागत विद्यालयमा हुनुहुन्न। तर हुनुहुन्न भन्ने हाम्रो तर्क होइन कि, त्यसलाई त व्यवहारमा प्रयोग गर्नु पर्यो नि त। त्यो बाटो छ, त्यो चाहिँ केही हदसम्म यहाँले उठाउनु भएको अत्यन्तै जायज र यसलाई बर्निङ इस्यु भनौँ न, ज्वलन्त मुद्दा चाहिँ हो। अब हामी सामुदायिक विद्यालयमा शैक्षिक नेतृत्व गर्ने व्यक्तिहरूदेखि लिएर सम्पूर्ण त्यहाँ काम गर्ने शिक्षक शिक्षिकाहरू कर्मचारीहरूमा त्यो खालको एउटा पुनर्जागरण रेनेसा रिफर्मेसन हुन चाहिँ जरुरी छ। र जहाँसम्म सोझै सामुदायिक विद्यालयमा त्यस्तो खालको कामचोर प्रविधि छ भन्ने कुराको त म ठाडै अस्वीकार गर्छु, त्यसमा धेरै सुधार चाहिँ भएको छ। तर पूर्ण सुधार हुनको लागि थप सक्रियताको चाहिँ खाँचो छ, त्यो वास्तवमा हो। कुनै कुनै ठाउँहरूमा हामी रूपन्देहीकै कुरा गरिरहँदा रूपन्देहीको पनि सबै क्षेत्र तिलोत्तमा अथवा बुटोल उपमहानगरपालिका जस्ता नहुन सक्छन्, 16 वटै स्थानीय निकायको कुरा गर्दा। अब रूपन्देहीको मात्रै कुरा किन, हामी त 77 वटै जिल्लाको कुरा गर्नुपर्ने भएकोले सबै ठाउँमा त्यो जागरण र शिक्षकहरूमा त्यो समर्पण अति जरुरी चाहिँ छ। अब एउटा प्रसङ्ग सर, खासै गरी यो शिक्षाकै कुरा उठाइरहँदा, शिक्षाकै प्रसङ्ग उठाइरहँदा, शिक्षक जसले अध्यापन गरेर विद्यार्थीलाई चाहिँ तपाईँ ज्ञान गुणका कुरा दिने व्यक्तिलाई राजनीति गर्न किन आवश्यकता छ? यस्तो छ, राजनीति र शिक्षा, राजनीति र समाजशास्त्र यी सबै कुरा जोडिएका कुरा हुन्छन्। राजनीति एक प्रकार को नेपाल को संविधान 2072 ले किटानी का साथ एउटा राजनीतिक स्वतंत्रता प्रदान गरेको छ। तर यो भन्दैमा शिक्षकहरूले पार्टीका झण्डा बोकेर बाटोमा निस्कुन अथवा विद्यालय समयमा राजनीतिक कार्यक्रममा सहभागी हुन पाउनुपर्छ भन्ने त मेरो अभिप्राय हुँदै होइन। तर शिक्षकहरू राजनीतिक पार्टीको सदस्य हुनै हुँदैन, उनीहरूको अभिमतै राख्न पाउँदैनन् भन्ने कुरा चाहिँ अलि पश्चगमन खाले। मैले यो प्रश्नलाई किन जोडेको भने हजुर, एकातर्फ सङ्घ भन्या छ, अर्कोतर्फ युनियन भन्या छ, अर्कोतर्फ संगठन भन्या छ, यस्तो खालको चाहिँ झुण्ड बनाउनु भन्दा एउटै चाहिँ तपाईको छत्र छायाभित्र रहन सकिदैन। यो चाहिँ एकदमै ज्वलन्त कुरा हो। विगतमा 2036 सालमा शिक्षकहरूको लागि सबैभन्दा पुरानो नेपाल राष्ट्रिय शिक्षक संगठन स्थापना भयो। पछिबाट यसमा राजनीतिक विकासक्रमका क्रममा विभिन्न पार्टीगत संघ संगठनहरू फ्याक्सन खुले जस्तै विभिन्न संघ मञ्च परिषद यी गठनहरू हुने क्रम चाहिँ अगाडि बढ्यो र यो चाहिँ यसलाई राजनीतिक रूपमा यसरी चाहिँ जान हुँदैन थियो, एउटै रूपमा बनाउनुपर्छ भनेर शिक्षक महासंघको अवधारणा आएको छ। अहिले हरेक जिल्लामा नेपाल शिक्षक महासंघ टीचर्स यूनियन नेपाल क्रियाशील छ। अब यसले विगतमा भएका कमी कमजोरीहरूलाई संश्लेषण गरेर एउटै मात्रै पेशाकर्मी संगठन बनाउनुपर्छ भन्ने अभियानमा नेपालका शिक्षकहरू अगाडि बढिरहेको कुरा एकदम म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। एउटै ढिक्कामा हामी उभिन्छौँ भन्ने तर्क हो। एउटै सबै शिक्षकहरूको व्यथा मर्का पीर एउटै हुन्छन्, उनीहरूले गर्नुपर्ने दायित्व एउटै हुन्छ। त्यही समयकाल परिस्थिति फरक होला, त्यसको लागि एउटै शिक्षक महासंघ बनाउने अभियानमा सबै त्यो शिक्षक महासंघ फेरि छुट्टै केही होइन, तर सबै आस्थाका शिक्षकहरूको एउटा कमन फोरम हो। साक्षात् तपाई जति दशक शिक्षण पेसामा आबद्ध भएर शिक्षा दिइराख्नु भएको छ नि हजुर, जुन शैक्षिक नीतिको जगमा रहेर तपाईँ पढाइराख्नु भएको छ, यसले देशको काँचुली फेर्न सक्छ हो। अत्यन्तै पोइन्ट बोल्दिनुस् ठ्याक्कै, अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले नेपालमा शिक्षा ऐन 2028 जो अब 51 वर्षमा प्रवेश गरेको सबैभन्दा पहिलो र सबैभन्दा पुरानो शिक्षा ऐनको जगमा उभिएर हामी अहिले 2078 सालको यो 9 महिनाको आधीमा अगाडि बढिरहेका छौँ। यो वास्तवमा शिक्षा ऐन शिक्षा नियमावलीहरू बेला बेलामा परिमार्जित भइरहनु पर्ने चाहिँ हो। विभिन्न राजनीतिक घटनाक्रमहरूले गर्दा यो यहाँसम्म आएको हो र आशा गरौँ अब शिक्षा ऐन अत्यन्तै शीघ्र परिमार्जित रूपमा आउने कुराहरू मिडियामा हामी सुनेका छौँ, छिटो आओस्। र खास गरी नेपालमा लोकतान्त्रिक युग सुरु भइसकेपछि पनि शिक्षामा हुनुपर्ने पाठ्यक्रमिक रूपमा अथवा योजनाबद्ध व्यवस्थापनका कुरामा परिवर्तन भएको चाहिँ छैन, त्यो हुन जरुरी छ। र मलाई लाग्छ नेपाल राष्ट्रिय शिक्षक संगठन नेपाल शिक्षक संघ मात्रै होइन, शिक्षक महासंघको पनि एउटा मात्रै अहिले मूल नारा शिक्षा ऐन समसामयिक र वैज्ञानिक शिक्षा ऐन छिटो आओस्, शिक्षकहरूको आवधिक प्रमोसनको अवसर आओस्, यो विभेदीकरण न्यून गर्ने पोलिसीहरू आओस् भन्ने माग चाहिँ अगाडि। मैले त्यो राजनीतिसँगै जोडिएर प्रश्न गर्न चाहे कि हजुर, नीति निर्माण तहमा विज्ञतालाई भन्दा पनि राजनीतिक भागबण्डा, जसले जसको बाजा बजाउन सक्यो जुन पार्टीको त्यो मात्र नियुक्ति हुने परिपाटीले शिक्षा क्षेत्र थलाथला परेकै हो त। यो कुरालाई केही हदसम्म हामीले स्वीकार्नै पर्छ। यो भएको छ, हामीले देखेका छौँ। राजनीतिक आस्थाको आधारमा विज्ञहरू छनौट गर्ने प्रक्रियाले गर्दा हामी पछाडि परेकै हो। र साँच्चै भन्ने भने संसारका जति पनि फड्को मारेका देशहरू नर्वेदेखि डेनमार्कसम्म का कुरा गर्छौँ हामीले शिक्षामा, यी सबै देशहरूको शैक्षिक विश्लेषण गर्दा जुन राष्ट्रले शिक्षामा आमूल परिवर्तन गर्यो त्यही राष्ट्र समृद्धि र हरेक पक्षमा चाहिँ अगाडि बढेको छ। नेपालको सन्दर्भमा राजनीतिले शिक्षामा प्रभाव पारेको कुरालाई हामीले स्वीकार्नुपर्छ र अब ती दिनहरू, ती काली लाग्ला दिनहरू नदोरिउन् भन्ने हाम्रो पुस्ताले के छ। तपाईँ अहिले पनि लाखौँ विद्यार्थीहरू उच्च शिक्षाका निम्ति पश्चिमा मुलुकहरू धाउँछन् हजुर, कतिपय गतिलो शिक्षा नलिएर गल्फ कन्ट्री जान बाध्य हुन्छन्, उनीहरूसँग सिपमूलक शिक्षा हुँदैन। र शिक्षा केवल स्नातक प्राप्ति गर्ने एउटा थलो बन्यो, शिक्षा चाहिँ व्यावहारिक शिक्षा चाहिँ तपाईँको दक्ष जनशक्ति उत्पादन गर्ने थलो बनेन र सँगसँगै शैक्षिक बेरोजगार उत्पादन गर्ने एउटा कारखाना जस्तै बन्यो शिक्षालयहरू भन्ने वास्तवमा आरोप छ। खास सरले उठाउनु भएको कुरा जुन युग सुहाउँदो वैज्ञानिक व्यावहारिक जुन अहिले हामीले गुणस्तरीय शिक्षाको प्रसंगमा जोड्यौं, समाजमा नाम अनि प्रतिष्ठा र रोजगारी दिलाउने शिक्षा, त्यसको व्यवस्थापन शिक्षा ऐनमै हुनुपर्छ, त्यसको कार्ययोजना शिक्षा नियमावलीमा हुनुपर्छ। त्यो पाटोमा हामी चुकेका छौं। नेपालमा जति पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व भइरहेको छ, त्यो दृष्टिकोणका साथ हामीले पाएका चाहिँ छैनौं। अब त्यतापट्टि सरकारले ध्यान पुर्याओस् भन्ने कुरा म एकजना सामुदायिक विद्यालयको शैक्षिक नेतृत्व गरेको व्यक्तिको दृष्टिकोणबाट यो लोकप्रिय सामुदायिक टेलिभिजन मार्फत यो आवाज बुलन्द गर्न चाहन्छु। अब एउटा प्रसंग, तपाईं नर्सरी क्लासदेखि लिएर ब्याचलरसम्मका विद्यार्थीहरूलाई 11-12 देखि लिएर ब्याचलरसम्म विद्यार्थीहरूलाई तपाईँ अध्यापन गराउनुहुन्छ। अहिले तिलोत्तमा नगरपालिका जहाँ तपाईँहरूको विद्यालय रहेको स्थापना भएको छ, बाल मैत्री नगरपालिका भनेर घोषणा गर्यो कि त्यो हतारमा थियो, सही थिएन? त्यसले साँच्चै बालबालिकाको हक हितका निम्ति तिलोत्तमा नगरी भित्र सही कार्य सम्पादन भएर घोषणा गरिएको, तपाईको यसमा भनाइ के हो? खास अति राम्रो समसामयिक प्रश्न राख्नुभयो। तिलोत्तमा नगरपालिकाले सुरुवातदेखि नै शिक्षा क्षेत्रमा केही नवीनतम अभियानहरू सुरु गर्यो। मैले त्यहीबाट जोड्न चाहन्छु, विद्यालयहरूको रङ एक प्रकारको बनाउने, एकै नासको बनाउनेदेखि लिएर साना बच्चाहरूलाई टिफिन बक्स वितरण गर्ने कार्यक्रमबाट शैक्षिक परिवर्तनका अभियानहरू सुरु भए र अहिले आएर यही 2078 मंसिरको 29 गते भव्य रूपमा तिलोत्तमा नगरपालिका 51 वटा सूचकहरू पूरा गरेर नेपालको 51 वटा सूचक पूरा गरेर बालमैत्री सुशासनयुक्त स्थानीय शासन भएको नगरपालिकाको रूपमा घोषणा भएको छ। यद्यपि अरू करिब 1 दर्जन जति स्थानीय निकायहरू पनि बालमैत्री भइसकेका छन्। लुम्बिनी प्रदेशबाट सुनोल नगरपालिकाले पनि अघिल्लो वर्ष नै बालमैत्री घोषणा गरेको कुरा पनि हामीले थाहा पायौं। तर तिनीहरूको इन्डेक्स र अहिले तिलोत्तमा नगरपालिकाले पूरा गरेका 51 वटा सूचकहरू, जुन सूचकहरूमा यति राम्रा व्यावहारिक कुराहरू छन् जस्तो बाल बचाऊ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता र ती सम्पूर्ण कुराको संस्थागत विकास, यी 5 वटा सेक्टरमा अत्यन्तै वैज्ञानिक रूपमा मेजरमेन्ट गर्ने गरी त्यो इन्डेक्सहरूको व्यवस्थापन गरेर, ती इन्डेक्सहरूको तथ्यगत विश्लेषण गरेर 5 वर्षको लागत योजना समेत निर्धारण गरेर अत्यन्तै परिपक्व तरिकाले यो बालमैत्री घोषणा गरिएको छ। यो बाहिर देखिँदा जुन अलि बढी तामझाम रूपमा मात्रै भयो कि यसको व्यावहारिक पक्ष के हुन्छ भन्ने अत्यन्तै ज्वलन्त र अति व्यावहारिक प्रश्न पनि गर्नुभयो र म त्यो अभियानमा सुरुदेखि नै एउटा जिम्मेवार प्रधानाध्यापकको नाताले, एकजना शिक्षकको नाताले, शिक्षाकर्मीको नाताले आबद्ध भइरहँदा यसले बालबालिकाहरूमा वी क्यान एन्ड वी डू, हामी सक्छौं, हामीले जीवनमा परिवर्तन ल्याउनको लागि अवसर हो भन्ने सिर्जना भएको छ। उनीहरूले आफ्नो अधिकारको लागि कुराहरू गर्ने भएका छन् र यतिसम्म भएको छ। विद्यालयमा म परिवर्तनको पनि केही उदाहरण दिन चाहन्छु। बालबालिकाहरूलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा आमन्त्रण गर्ने छात्र र छात्रालाई लैङ्गिक विभेदीकरण बिना, जसले गर्दा हामीले बनाउने विद्यालयका आन्तरिक नीति निर्माणमा समेत बालबालिकाको सहभागिता भएको छ। उनीहरू आफैले सेल्फ गभर्नेन्स, आफ्नो लागि नियम बनाउने, आचार संहिता बनाउने, कार्यान्वयन गर्ने। सर, हामी अतिरिक्त कार्यक्रममा हाम्रो भूमिका के हो त, वाट्स रिस्पोन्सिबिलिटी वी हेभ टु डु भनेर बालबालिकामा आएको जागरण हामीले देखिरहेका छौं। आशा गरौं यसले अत्यन्तै दूरगामी सामाजिक परिवर्तनको अभियानको रूपमा यो तिलोत्तमामा अगाडि बढ्नेछ। र अरू तपाईले यो कुरा भनिरहँदाखेरि ठ्याक्कै जुन कुरा तपाईले जोडिराख्नु भएको छ, प्रशंसनीय अभिव्यक्ति छ तपाईको यो विषयमा। अहिले सरसर्ती आम दर्शक महानुभावले यो सुन्दाखेरि कि तिलोत्तमाभित्र जति पनि उद्योगी व्यवसायहरूले व्यवसाय र उद्योगहरू चलाइरहेका छन्, त्यहाँ बालबालिकाले श्रम गरेका छैनन्? हो, त्यो पाटोमा सबै कुरा, यी सबै पाठ लागू हुनुपर्ने कि नपर्ने अत्यन्तै गम्भीर कुरा हो। यसभित्र घोषणा त भयो, कार्यान्वयनको चरणमा पनि हामीले प्रतिबद्धता जनायौं, पटक पटक स्थानीय सरकार पनि त्यसमा लागिरहेको छ। अब बाल श्रमको न्यूनीकरणको लागि अत्यन्तै अभियान चाहिँ चलाइएको छ र त्यति मात्रै नभएर बालबालिकाहरूको संरक्षणको लागि स्वास्थ्य क्षेत्रमा समेत एउटा बाल डेस्कहरूको स्थापना गरिएको छ। हरेक क्षेत्रमा यो अभियान चाहिँ पुगेको छ। घर घरमा बालबालिकाहरूप्रति बोलिने शब्दावलीहरूमा परिवर्तन भएको छ। त्यो परिवर्तनको सुरुवात भएको छ। र मैले यहाँनिर जोड्न चाहन्छु, वेल बिगिनिङ इज द हाफ कम्प्लिसन अफ द टास्क भनिन्छ अंग्रेजीमा। कुनै पनि कामको राम्रो सुरुवात भनेको त्यो आधाभन्दा बढी सम्पन्न हुनु हो। त्यो अभियान तिलोत्तमाले गरेको छ र हुन सक्छन् त्यसभित्र पनि केही कमी कमजोरी होलान्। मैले अर्को एउटा उदाहरण दिन चाहन्छु। तिलोत्तमा के चर्चा गरिया छन् देखाउनका लागि मात्र गरियो भन्ने खालको चर्चा छैन, त्यो चाहिँ हुँदै होइन। यसले सामाजिक रूपमा परिवर्तन आइसकेको छ, यसको पनि सर्वे गरौँ, वैज्ञानिक विश्लेषण गरौँ, यसले समाजमा निकै परिवर्तन ल्याउनेछ। र अब यसरी यो बाल सहभागिता र बाल संरक्षण अनि यो दृष्टिकोणबाट आफ्ना अधिकारको लागि बोल्न सक्ने बालबालिकाहरू भोलि माथिल्लो तहमा अध्ययन गर्दै जाँदा यसले धेरै क्षेत्रमा परिवर्तन ल्याउनेछ, प्र्याक्टिकल चेन्जेस ल्याउँछ। यो कुरामा हामी विश्वस्त छौँ। त्यसैले यो एउटा प्रश्नको उत्तर दिनुहोस् त, खास तपाईँले। हजुर, संस्थागत विद्यालयका सञ्चालकहरू राज्यले हामीलाई सौतेलो व्यवहार गर्यो भनेर भन्छन्। मैले यद्यपि आरम्भ पनि त्यो शब्दवाली जोडेको थिएँ। हजुर, र तपाईँको दृष्टिले तपाईँले हेर्दाखेरि साँच्चै यस्तो व्यवहार भएको हो? मैले यहाँनिर सरले जोड्नुभएको प्रश्नमा संस्थागत विद्यालयहरू चलाउन पनि सजिलो छैन। उहाँहरूले आफ्नो घाँस काटेर आफ्ना बच्चालाई दिनुपर्ने सुविधालाई कटौती गरेर लगानी गरेर शिक्षाबाट केही प्रतिफल आउला, समाजमा पनि परिवर्तन होला भनेर लगानी गर्नुभएको छ। त्यसैले राज्यले शिक्षा नीति बनाउँदा त्यो आफ्नै देशका आन्तरिक लगानीकर्ताहरूको लगानीलाई पनि संरक्षण गर्ने गरी उहाँहरूलाई पनि सुरक्षित रहने गरी, किनभने त्यो पुँजी वैदेशिक पुँजी त होइन, देशभित्रकै पुँजी हो। त्यो पुँजीले समाज परिवर्तनको लागि उहाँले सृजनशील काममा लगाउनु भएको छ। उहाँहरूले त्यो रकम कुनै एउटा रक्सी कारखानामा पनि लगाउन सक्नुहुन्थ्यो नि त, किन नलगाएर शिक्षामा लगाउनु भयो त? त्यसकारण सरकारले पनि उहाँहरूलाई संरक्षणको पोलिसी ल्याउनुपर्छ भन्ने लाग्छ। मैले हामी शिक्षाका विभिन्न पेसाकर्मी सङ्घ संस्थाहरूको पनि आवाज त्यही हो, उहाँहरूको लगानीलाई पनि संरक्षण गर्दै शिक्षामा दुई प्रकारको लगानी, दुई प्रकारका विद्यालयहरू र दुई प्रकारको शिक्षाको दूरीलाई अत्यन्तै मिनिमाइज गरेर एक नासको शिक्षा दिने लिने परिस्थिति आओस् भन्ने नै हामी सबैको चाहना हुन्छ। एउटा तपाईँहरू लाग्ने आरोप सरकारी नुन खानुहुन्छ, सरकारी विद्यालयमा पढाउनुहुन्छ, तर तपाईँहरू जस्ता धेरै हेडमास्टरहरू प्रधानाध्यापक शिक्षालयमा पढाउने शिक्षकहरूले आफ्ना विद्यार्थीहरू संस्थागत विद्यालयमा पढाउँछन् भन्ने आरोप छ। यो विगतमा चाहिँ यो आरोप विगत हैन, वर्तमानमा पनि छ भन्छन्। तर अहिले पछिल्लो समयमा मैले यहाँ भन्नै पर्छ, जसले आफ्नो एउटा नेतृत्व गरेर शैक्षिक संस्थालाई अगाडि बढाएको छ, सबै शिक्षकहरूले आफ्ना बालबालिकालाई आफ्नै विद्यालयमा जहाँ आफूले सेवा गरेर आफ्नो जीवन गुजारिरहेको छ अनि आफूलाई त्यही आफ्नै संस्थामा विश्वास नगरेर अन्त लानु हुँदैन। र यो अभियान हामीले हाम्रो विद्यालयमा अगाडि बढाएका छौं। त्यस्तो छ कि छैन खास? मैले दावाका साथ तपाई त यो हाम्रो नेपाल राष्ट्रिय शिक्षक संगठनको पूर्व सचिव पनि हो। यो हुनै हुँदैन, कहीँ कतै विभिन्न रूपमा यस्तो छ भने पनि यसलाई अत्यन्तै सरकारले निगमन गरोस्। हाम्रो शिक्षा विकास तथा समन्वय एकाइ छ जसले समग्र जिल्लाका हजारौं विद्यालयहरूको संयोजन गर्छ। त्योभन्दा माथि सामाजिक विकास मन्त्रालय छ, प्रदेश अन्तर्गतको सबै संस्थाहरूले निगमन गर्नुपर्छ, त्यो खालको पोलिसी ल्याउनुपर्छ कि हामी जहाँ काम गर्छौं हाम्रा बालबालिका त्यहीँ पढौँ, किनभने आफूले आफूलाई विश्वास गरिन भने अरूलाई कसरी विश्वास दिलाउन सक्छौँ? तपाईँ एकजना अङ्ग्रेजी विषयको विशेषज्ञ एक्सपोर्टको रूपमा तपाईँ परिचित हुनुहुन्छ। खास मैले बुझ्दाखेरि अङ्ग्रेजी भाषाप्रतिको रुचि कतिको देख्नुहुन्छ विद्यार्थीमा? हजुर, र आम नागरिकमा अङ्ग्रेजी भाषा नै किन चाहियो? किनकि हाम्रो माध्यम भाषा त नेपाली नै हो, नेपाली भाषा प्रखर छ भने चल्न सक्छ। यो सन्दर्भलाई जोड दिनुहोस्। हजुर, अत्यन्तै राम्रो कुरा गर्नु। साँच्चै भन्ने हो भने यो अङ्ग्रेजीमा अब एक त हामी सबैले जानेकै कुरा हो, यो एउटा इन्टरनेसनल ल्याङ्ग्वेज मात्रै नभनेर इङ्ग्लिसलाई वर्ल्ड ल्याङ्ग्वेज पनि भनिन्छ। यो विज्ञान र प्रविधिको भाषा पनि हो, खोज अनुसन्धानको भाषा पनि हो। देशभित्र या देश बाहिर कहीँ कतै जहिले पनि हाम्रो अङ्ग्रेजी भाषाको प्रयोग हुने भएकोले स्वाभाविक रूपमै अभिभावकहरूको पनि अङ्ग्रेजी भाषाप्रति विश्वास, भरोसा र बच्चाले भोलि केही गर्नको लागि अङ्ग्रेजी भाषा चाहिन्छ भन्ने चाहिँ आम मान्छेमा हुनु स्वाभाविक नै हो। र जहाँसम्म म आफ्नो अङ्ग्रेजी विषय अध्यापन गर्ने एकजना शिक्षक र शिक्षा विकास तथा समन्वय एकाइले शिक्षकहरूको अन्तर्वार्ता र परीक्षा सञ्चालन गर्नको लागि एक्सपर्टको रूपमा सर्टिफाइड गरेको नाताले मेरो आफ्नो योग्यता, अनुभव र त्यो दक्षताले, त्यो मैले क्वालिफिकेसन हासिल गरेको नाताले अङ्ग्रेजी विषयलाई एउटा भाषा भएको नाताले जुन एउटा विगतमा अलिकता अङ्ग्रेजी भनेको साह्रै गाह्रो विषय हो, यो सिक्न गाह्रो छ, अप्ठ्यारो छ भनेर लिइन्थ्यो, त्यो चाहिँ होइन। इङ्ग्लिस इज जस्ट अ ल्याङ्ग्वेज, द प्र्याक्टिस मेक्स द स्टुडेन्ट्स स्पिक, लिसन, युज एन्ड राइट इङ्ग्लिस। अङ्ग्रेजी बोल्न, लेख्न, पढ्न, केही गाह्रो छैन। जस्तो हामीले नेपाली सिक्छौं, जस्तो नेवार समुदायको बच्चाले नेवारी भाषा सिक्छ, मगर समुदायको बच्चा विद्यालय नगइकन मगर भाषा सिक्छ। हामी अंग्रेजीमा अलिकति एक्सपोजर भयो भने अंग्रेजी कुनै अप्ठ्यारो विषयको रूपमा यसलाई लिनु हुँदैन। म आम बालबालिकाहरू जसले यो कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, इंग्लिशलाई त्यति अप्ठ्यारो रूपमा नमान्नु हुन र सहज रूपमा अभ्यास गर्नको लागि पनि अनुरोध गर्दछु। यो अलिकति छात्रवृत्तिमा यो 55% को जुन कुरा चाहिँ राज्यले जुन दिने कुरा छ नि, त्यसमा बाँकी रहेको सरकारी विद्यालयका विद्यार्थीहरू पढेनन् भने हामीलाई चाहिँ अवसर दिइदैन, यो ठुलो आघात घात पुग्ने काम गरेका छ भन्ने कुरा संस्थागत विद्यालय हो। यस सम्बन्धी पनि विभिन्न फोरमहरुमा चर्चा भइरहँदा यो खास गरी स्कलरशिप चाहिँ किन सामुदायिक स्कूललाई बढी दिन्छ भन्ने सवालमा यो पनि सामुदायिक र संस्थागत विद्यालयको दूरीलाई कम गर्न सरकारले ल्याएको एउटा योजना हो भन्ने लाग्छ। किनभने अभिभावकहरूलाई भोलि मेरो बच्चाले एमबीबीएस अथवा इन्जिनियरिङ अध्ययन गर्नको लागि उले नेपाल सरकारको छात्रवृत्ति पाउनको लागि त म सामुदायिक विद्यालयमा जानुपर्छ, पढाउनुपर्छ भन्ने अवधारणा आओस्। त्यसले गर्दा अभिभावकहरू सामुदायिक विद्यालयप्रति आकर्षित हुन् भन्ने अभिप्रायले सरकारले लिएर आएको हो। तर त्यहाँनिर पनि अलिकता ग्यापिङ भएको छ, यो सबै अभिभावकलाई सूचना पनि छैन र कति अभिभावकहरूले फेरि पठन पाठनमा त्यति विश्वास गर्नुभएको छैन। उहाँलाई भोलिको स्कलरशिपको मात्रै चिन्तनले ल्याउनु भएको छ भने त्यो पनि त्यति रिलायबल सोलुसन चाहिँ भएन। त्यसैले समुदाय पनि लागेर कति सामुदायिक विद्यालयहरू सुधार गर्नको लागि त्यहाँको विद्यालय प्रशासन मात्रै होइन, स्थानीय शिक्षाप्रेमी र अभिभावकहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। एउटा प्रसङ्ग जसरी हिजो प्रतिस्पर्धा गर्ने भावना विद्यार्थीहरूमा थियो, जब ग्रेड सिस्टम आइसकेपछि प्रतिस्पर्धा गर्ने भावना भएन, जसरी पास भइदो रहेछ भन्ने खालको सोचमा विकास भयो। यो चाहिँ यो तपाईं भनाइ के हो? खास ज्वलन्त कुरा हो। यो ग्रेडिङ सिस्टम जुन लेटर ग्रेडिङ सिस्टम आयो यो पनि नेपालमा आकस्मिक रूपमा आएको चाहिँ होइन, विभिन्न दात्री निकायहरूमा भएको अभ्यास, खास गरी शिक्षामा धेरै फड्को मारेका देशहरूमा आएको अभ्यासलाई परिष्कृत रूपमा नेपालमा लागू भएको हो। त्यसैले यसमा पनि केही कमी कमजोरी छन्। बच्चामा कम अभ्यास गरेर नपढिकन पनि पास पाइन्छ भन्ने यसले त्यो मिसकन्सेप्सन, गलत बुझाइ चाहिँ भएको छ। र राष्ट्रिय परीक्षा बोर्डले यसमा धेरै अनुसन्धान गरेर अहिले पछिल्लो समयमा 35% अथवा त्यो र्याङ्किङ बराबरको ल्याउनै पर्ने उनीहरू अपग्रेड हुनको लागि, माथिल्लो क्लासमा जानको लागि भनेर त्यो 9वटा र्याङ्किङलाई अहिले सङ्कुचन गरेर 7वटा र्याङ्किङमा ल्याउने जुन अभियान गरेको छ, त्यसको लागि पनि हामी विद्यालयका प्रधानाध्यापकहरूमा पनि बहस चाहिँ भएको थियो। अब सामुदायिक रूपमा पनि यो बहस अगाडि बढ्छ, त्यो जरुरी पनि छ। किनभने अलिकता चेक एन्ड ब्यालेन्स भएन भने बच्चाहरूमा पठन पाठनप्रति सक्रियता के छ? तपाईँ लामो समयदेखि अध्यापन गराउँदै आउनु भएको छ, गर्दै आउनु भएको छ। हजुर। जसरी यो एसएलसीलाई एसईई बनाइयो, गर्दा गर्दै यसलाई चाहिँ हटाएर 11-12बाट अगाडि बढाउने जुन एउटा नीतिलाई अगाडि सारिया छन्, यसले के कस्तो असर पर्ला, के कस्तो प्रभाव पर्ला, विश्लेषणात्मक जवाब के हो खास? हजुर, यो एउटा शैक्षिक संरचनाको कुरा भयो। द स्ट्रक्चर अफ एजुकेसन मोडालिटीमा लैजाँदा अन्तर्राष्ट्रिय अभ्यासमा विद्यालय तहको शिक्षाको अन्त्य भनेको कक्षा 12 नै हो। त्यसैले यदि हामीले नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लाने हो भने त्यो कक्षा 12मा यसै लिने जुन नेपाल सरकार त्यो बाटोमा अगाडि बढेको छ। र भर्खरै सार्वजनिक मिडियामा राज्यको एउटा महत्त्वपूर्ण निकायमा पनि त्यो बहसको विषय बनेर पोलिसी मेकिङ लेभलमा पुगेको कुरा सुनिएको छ। यो चाहिँ यसलाई राम्रोसँग कार्यान्वयन गर्ने हो भने यसले त्यस्तो धेरै गलत कुराहरू ल्याउँदैन। किनभने विद्यालय भनेको विद्यालय शिक्षालाई स्पष्ट रूपमा प्ले ग्रुपदेखि कक्षा 8सम्म बेसिक एजुकेसन आधारभूत शिक्षा र कक्षा 9 देखि 12सम्म माध्यमिक शिक्षा भनेर नेपालको शैक्षिक संरचनामा यो एउटा नीतिगत व्यवस्था गरिनुपर्छ। यसका कमी कमजोरीहरू छन्। एसएलसी हुँदा बच्चाहरूले पढ्ने गरेको परम्परा अहिले एसईमा आउँदा कम भएको छ। लेटर ग्रेडिङले पढ्ने परम्परा नै एक प्रकारले समाप्त गरेको छ। अब एकैचोटि 12मा जाँदा झन् कक्षा 10सम्म पढ्ने गरेका बच्चाहरूमा पनि बिग्रन्छन् कि भन्ने कुरालाई हामीले उनीहरूमा त्यो एउटा भावना, मैले पढ्नुपर्छ, म दक्ष भएर मात्रै मेरो स्ट्यान्डर्डाइज हुँदै जाने हो भन्ने एउटा अवधारणा ल्याउन बाँकी छ। यसको लागि सरकारले पनि केही गर्नुपर्छ, विद्यालयहरूले पनि केही गर्ने गरी पोलिसी बनोस्, म कामना गर्न चाहन्छु। अब तपाईँ जुन विद्यालयमा अध्यापन गर्नुहुन्छ, जहाँ सम्पूर्ण जिम्मेवारी बागडोर तपाईँले सम्हाल्नु भएको छ, शैक्षिक दृष्टिकोणले तपाईँहरू कतिको चाहिँ अगाडि बढ्नु भएको छ, यद्यपि त्यहाँको वास्तविकता हामी स्थलगत रूपमा पनि बुझौँला, के अत्यन्तै राम्रो कुरा गर्नुभयो। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 2 मा रहेको जनजिब्रोमा शारदा स्कुलले परिचित 2021 सालमा स्थापना भएको शंकरनगर दुर्गादत्त माध्यमिक विद्यालय। मैले यो अवसरमा यो पनि भन्नुपर्छ, स्थानीय शिक्षा प्रेमी समाजसेवी दुर्गादत्त पाण्डेले 2064 सालको महायज्ञमा 20 लाख नगद दान गरेर स्वाभाविक रूपमा शिक्षा ऐन नियमावली अनुसार नै विद्यालयमा आफ्नो नाम जोड्न सफल भएर अहिले जुन शंकरनगर दुर्गादत्त माध्यमिक विद्यालयको रूपमा करिब 1000 विद्यार्थीहरूलाई आधारभूत तहको प्ले ग्रुपदेखि कक्षा 12 सम्मको शिक्षा प्रदान गर्ने एउटा सामुदायिक विद्यालय स्थानीय समाजले निकै माया गरेर यहाँसम्म आइरहेको छ। र यो विद्यालयको करिब 1.5 वर्षदेखिको म प्रधान अध्यापकको शैक्षिक नेतृत्व गर्दै गर्दा अत्यन्तै खुसी लागिरहेको छ। यद्यपि मैले मेरो जीवनका 28औं वसन्त त्यही विद्यालयमा विभिन्न भूमिकामा निर्वाह गर्दै अहिले विद्यालयको बागडोर भनौँ अथवा प्रशासनिक जिम्मेवारीमा आएको छु। र साँच्चै भन्ने भने समाज, त्यहाँका स्थानीय बुद्धिजीवीहरू, स्थानीय सरकारले सहयोग गर्ने भने सामुदायिक विद्यालयहरुमा हामीले परिवर्तन गर्न सक्छौं। त्यहाँ स्थानीय अभिभावकहरूले देखाउनु भएको माया सद्भावले हामीलाई त्यो एउटा कर्तव्य बोधको श्रेणीमा चाहिँ पुर्याउनु भएको छ। र आशा गरौं त्यो विद्यालयमा अभिभावकहरूले जुन अपेक्षाका साथ बालबालिका ल्याउनु हुन्छ उहाँहरूको अपेक्षा पूरा गर्ने दृढ संकल्प समेत गर्न चाहन्छु। अन्त्यमा छ हामी, यति बेला तपाई हामीलाई सुन्ने अभिभावकहरू, विद्यार्थीहरू, सँगसँगै शिक्षाको नीति गतिलो भएन भने समाज बदलिन सक्दैन, देशले फड्को मार्न सक्दैन। शिक्षा नीति निर्माण तहमा बस्ने व्यक्तित्वहरू, देशको नेतृत्व वर्गलाई तपाई निचोडमा के भन्न चाहनुहुन्छ? अत्यन्तै राम्रो क्वेशन गर्नुभयो। यो सामुदायिक टेलिभिजन, लोकप्रिय मिडिया बुद्ध टेलिभिजनको बुद्धराइज कार्यक्रम मार्फत यसरी आम दर्शक महानुभावहरूलाई अनुरोध गर्दा एउटा अंग्रेजीको भनाई जोड्न चाहन्छु। If you plant for 1 year, plant crops. If you plant for 10 years, plant trees. If you plant for 100 years, invest in education. अर्थात् 100 वर्षको योजना बनाउँदै हुनुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस्। खेती गरेर 1 वर्षमा फल पाउन सकिन्छ, रुख रोपेर 10 वर्षमा बेच्न सक्नुहुन्छ, तर शिक्षाको लगानी दूरगामी हुन्छ। त्यसैले हामी अभिभावकहरू, शिक्षाकर्मीहरू, विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण नीति निर्माताहरूले सामुदायिक विद्यालय र संस्थागत विद्यालयको दूरीलाई शून्यतामा ल्याएर शिक्षाको विकास गर्यो भने नेपाल अवश्य नै भोलि एउटा सुन्दर, समृद्ध र समुन्नत राष्ट्र बन्नेछ। त्यही प्रणका साथ अगाडि बढौं। खास गरी पोलिसी मेकर लेभलमा जसले शिक्षाको नीति निर्माण गर्नुहुन्छ उहाँहरूले यो युग सुहाउँदो वैज्ञानिक, व्यावहारिक नेपालको माटो, हावापानी र यहाँको कृषिजन्य परिवेशलाई सुहाउँदो खालको शिक्षा नीतिहरू बन्यो र हामी सबै जुर्मुराएर हरेक पेशाकर्मीहरू यही हाम्रो उद्देश्यका साथ अगाडि बढ्यौं भने यो राष्ट्रलाई अगाडि बढाउन सबैको महत्त्वपूर्ण योगदान हुनेछ, यही कामना गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद। यहाँलाई पनि यो अवसरको लागि नमस्कार, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं नेपाल राष्ट्रिय शिक्षक संगठनका पूर्व सचिव, शंकरनगर दुर्गादत्त माविका प्रधानाध्यापक, अंग्रेजी विषयका विषयविज्ञ चंडी प्रसाद पांडेसँग, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।